यो वर्ष को सब भन्दा पहिलो समुद्री आँधी हो। यो वर्ष अब प्री मनसून सुरू भइसकेपछि को पहिलो समुद्री आँधी यो अंडमान निकोबार प्रायद्वीप जुन भारत को छ त्यहाँबाट चाहिँ सुरु भएको हो यो आँधी र आज बिहान यो फर्दर एकदमै यसको गति बढेको छ र यो 65 देखि 70 किलोमिटर प्रति घण्टाको दरले हावा को वेग छ र यो बंगालको खाडी र म्यानमार कोस्टमा गएर चाहिँ यसले ठुलो पानी पारिराखेको अवस्था छ र यो यसको ठ्याक्कै अब नाम चाहिँ इन्डियन खासगरी भारत सरकारले राखिसकेको अवस्था चाहिँ छैन। अहिलेको अवस्थामा असानी भनेर चाहिँ यसको नाम दिने भनेर चाहिँ भनिएको छ तर त्यो यसको अवस्था हेरेर कति कस्तो हुन्छ यो भनेर भोलिसम्म यसको नाम नामकरण गर्ने र त्यसपछि यसको असर पनि कतिसम्म जान्छ भन्ने कुरा चाहिँ भोलिसम्म निर्धारण हुन्छ। तर अहिलेसम्मको गति हेर्दाखेरि चाहिँ आज मैले भने 65 देखि 70 किलोमिटर प्रति घण्टाको दरले चलेको यो आँधी भोलि थप यो तेजिलो हुन्छ र दुई तिन दिनसम्म यसले त्यो क्षेत्रमा प्रभाव चाहिँ पार्छ। त्यो क्षेत्रमा प्रभाव पार्छ भन्नुको अर्थ त्यसले मैले भने म्यानमारमा त्यसले बङ्गालको बङ्गलादेशमा असर गर्छ र हाम्रो क्षेत्रमा पनि पूर्वी भागमा देशको पूर्वी भागमा पानी पर्ने सम्भावना पनि यसले निम्त्याउने अवस्था चाहिँ देखिन्छ। मैले त्यो नेपालमा यसको पूर्वी भागमा खास गरेर चाहिँ हाम्रो उच्च हिमाली क्षेत्र र पूर्वी भागमा चाहिँ यसको असर देखिने सम्भावना छ र त्यो असर कुन स्तरको देखिन्छ भनेर चाहिँ अहिले भन्न सकिने अवस्था छैन, भोलिसम्म थाहा हुन्छ। तर चाहिँ यो अवस्था चाहिँ भोलिसम्म थाहा हुने हुनाले खास गरेर पूर्वी भागमा पानी असिना पानी अलिकता हावाहुरी चल्ने यस्तो खालको सम्भावना चाहिँ अहिलेसम्म आएको छ होइन। त्यो सम्भावना आउँदै गर्दाखेरि चाहिँ अब नेपालमा बिहिबार र शुक्रबार खास गरेर बिहिबार र शुक्रबार चाहिँ नेपालमा यसको सामान्य असर अहिलेसम्मको हिसाबले सामान्य असर देखिने सम्भावना चाहिँ रहेको छ भने भारतको बे बङ्गालमा त्यो बङ्गालको खाडीमा त अब माछा मार्नेहरूलाई चाहिँ जान प्रतिबन्ध लगाएको छ। लगभग 150 जना जुन सैन्य हुन्छन् त्यो विपदमा काम गर्ने त्यो दस्तावेजलाई प्रचालन गरेको अवस्था छ भनेपछि फिसरीलाई चाहिँ कम्प्लिट हल्ट गरेको अवस्था छ र त्यो क्षेत्रमा चेतावनी दिएको अवस्था छ र मान्छेहरूलाई चाहिँ घरबाट बाहिर ननिस्किनको लागि र सुरक्षित ठाउँमा सारिएको अवस्था चाहिँ छ। यो यसको के चाहिँ महत्त्वपूर्ण विषय हो भने मार्च महिनामा यस्तो खालको समुद्री आँधी आएको अवस्था विरलै थियो र अहिले अगाडि नै आयो। नर्मली यो अप्रेल र मे महिनामा आउँछ समुद्री आँधी र पहिलो समुद्री आँधी यही महिनामा चाहिँ आउनु भनेको चाहिँ अहिले जलवायु परिवर्तन र जुन यो बङ्गालको खाडीको समुद्रको सतहको तापक्रम चाहिँ 30-31 डिग्री पुगेको अवस्था र त्यो दुई दिनसम्म त्यही रहेको हुनाले यसले यस्तो खालको सिर्जना गरेको हो भन्ने कुरा भारत मौसम विज्ञानका वैज्ञानिकहरूले पनि भनेको कुरा चाहिँ सुन्नमा आएको छ। नेपालमा त्यसको कुनै खालको ठुलो असर देखिँदैन। मैले भने यो अलिकता म्यानमार कोस्टतिर गएर चाहिँ यसले असर गरिराखेको त्यतातिर यसको चाहिँ इन्टेन्सिटी बढिराखेको हुनाले नेपालमा सामान्य असर देखिन सक्छ तर ठुलो असर चाहिँ बङ्गलादेश र भारतमा मात्रै देखिन्छ।